सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। आदरणीय दर्शक वृन्द, श्रीमद् भागवत पुराणहरूमा मूर्धन्य रूपमा प्रसिद्ध भएको कुरा सबैलाई थाहा छ। त्यसो अन्तर्गत विभिन्न विषय वस्तु प्रस्तुत भएका छन् र स्तुति पाठ पनि भागवतमा बडो प्रसिद्ध छ। त्यस्ता स्तुतिहरूमा वृद्धदेखि लिएर बालकसम्मले गरेको स्तुति त्यहाँ प्रस्तुत छ। भीष्म, कुन्ती जस्ता वृद्धावस्थाका व्यक्ति र ध्रुव, प्रह्लाद जस्ता बाल्यावस्थाका व्यक्तिहरूले पनि त्यहाँ स्तुति गरेका छन् बडो सुन्दर रूपमा। यहाँहरू समक्ष तिनै स्तुतिमध्ये आज ध्रुव स्तुति प्रस्तुत हुँदैछ। यो प्रसङ्ग किन उठ्यो भने वेदान्त उपनिषदमा एकाकी नैव रमते स्व आत्मानं द्विधा कृता भएर त्यो ब्रह्म परमात्मालाई पनि एक्लै रमाइलो लागेन रे, अर्को हुनु मन लाग्यो। अर्को को भनी भन्दा आफैले दुई भाग लगाए रे। पतिस्त पत्नी अवताम, पति र पत्नीको रूपमा विभाजित भए भनिएको छ। र बेला बेला सृष्टि गर्ने क्रम यथावत रूपमा पौराणिक साहित्यमा उल्लेख भएको छ। सबै जस्तो पुराणमा सृष्टि विधान उल्लेख भएको छ भने भागवतमा पनि त्यो प्रसिद्ध छ। अब त्यसै अन्तर्गत भगवानलाई चाहिने सृष्टि गर्ने इच्छा भएको हुनाले श्रीमद् भागवतमा विष्णुको प्रधानता छ। प्रधान देवको रूपमा उहाँको नाभि कमलमा ब्रह्माजी पैदा भए। यसरी पैदा भएका ब्रह्माजीलाई के गरौँ भन्ने किसिमको कुरा नखुलेपछि त्यहाँ कमलबाट शीत परेर जल झर्यो र तप आवाज आयो। त्यसबाट उनले सम्झे कि यो तप गर भने हो भनेर यसरी ब्रह्माजीले तप गरेपछि भगवानको दर्शन प्राप्त गरेका छन्। यो द्वितीय स्कन्धमा उल्लेख भएको छ। त्यहाँबाट उनले स्तुति गर्छन् र भगवानबाट आज्ञा हुन्छ सृष्टि विस्तार गर भनेर। त्यही सृष्टि विस्तार गर्ने क्रममा भागवत तृतीय स्कन्धको 10औं अध्यायमा सृष्टि विस्तारको विधान गरिएको छ। पहिला मानव सृष्टि भएको थियो, पछि चाहिँ त्यो सबैका लागि स्रोत नभएको हुनाले मिथुन सृष्टि गर्ने क्रम चल्यो। आफ्नै शरीरलाई दुई भाग लगाएर दायाँ भागबाट पुरुष, बायाँ भागबाट नारी पैदा भएको कुरा तीर्थ स्कन्धमा उल्लेख भएको छ। त्यो आदि पुरुषको नाम थियो स्वयम्भू मनु, आदि मनुको रूपमा प्रसिद्ध छन्। र नारीको नाम थियो शतरूपा रानी। अब यहाँबाट मिथुन सृष्टि हुन्छ। उनीहरूबाट 5वटा सन्तान पैदा हुन्छन्, 3टी छोरी र 2टा छोरा। त्यसमध्येमा जेठा छोराको नाम थियो प्रियव्रत, अर्कोको नाम थियो उत्तानपाद। छोरीहरू आकुति, प्रसूति, देवहूति नामले प्रसिद्ध थिए। अब तिनै मध्येमा यो ध्रुव स्तुति उत्तानपादसित सम्बन्ध राख्नेवाला छ। राजा उत्तानपाद धार्मिक राजा यथावतमा प्रजापालक थिए। उनका 2टी पत्नी थिए, सुरुचि र सुनीति। सुनीति जेठी थिइन्, सुरुचि कान्छी। दुईटैका एउटा सन्तान थिए, ध्रुव र उत्तम। सुनीतिका ध्रुव र सुनीतिको उत्तम। अब व्यावहारिक रूपमा प्रसिद्धि जस्तो के देखिन्छ भने जेठीभन्दा कान्छी बढी मन पर्छन् भन्ने कुरा
भए जस्तै उनको पनि लगभग त्यस्तै कुरा भएको थियो। सुनीतिको अलग निवास थियो, सुरुचिको अलग। एकपल्टको घटना के पर्यो भने सुनीतिको छोरो उत्तम जो राजाको नजिकैमा, उनी सुरुचि पनि थिइन्। काखमा चढ्ने ओर्लने आदि किसिमको क्रीडा गर्दै थियो। ध्रुव पनि त्यसको नजिकै थिए। भाइले त्यसरी पिताजीको काखमा चढेको ओर्लेको देखेपछि उनलाई पनि रहर लाग्यो पिताजीको काखमा चढ्नका निमित्त। तर सौतेनी आमाको आफूप्रति राम्रो दृष्टि छैन भन्ने कुरा उनले बुझेका थिए। हत्तपत्त गएर चढिहाल्ने उत्साह त उनले गरेनन्। बिस्तार बिस्तार नजिकमा पुगेर पिताजीको काखमा उक्लने प्रयास उनी गर्दै थिए। त्यतिखेर सुरुचिले आँखा लगाएर के भने, ए तैँले के दुस्साहस गर्न आँट्या? पिताजीको काखमा बस्न त बुझिस्, भगवान्लाई खुसी पारेर मेरो घरबाट पैदा हुनुपर्छ, अनि मात्रै पिताजीको काखमा बस्न पाइन्छ भनिन्। त्यो सुनेपछि ध्रुव भर्खर 5 वर्षका उमेरका थिए। त्यो सौतेनी आमाको वचन उनको हृदयमा गएर बाण लागे जस्तो लागेर उनी रुँदै आफ्नै माताको नजिक पुग्दछन्। अब सुनीतिलाई आफू राजाको त्यति प्रिय छैन भन्ने थाहा थियो, तर पनि आफूबाट पैदा भएको पुत्रप्रति उनको अत्यन्त स्नेह हुनु स्वाभाविक भएको हुनाले बाबु किन रोयो अहिले, म त छु नि यथावत रूपमा भनेर भन्दाखेरिमा उनले त्यो घटना बताए। भाइले काखमा बसेको देखेपछि मलाई पनि पिताजीको काखमा बस्ने इच्छा लागेर चढ्न खोजेको सौतेनी आमाले व्यङ्ग्य गरेर मलाई यसो यसो भनिन् भनेर उनले भनेको कुरा बताए उनले। अब सुनीति सौतासित झगडा गर्न जान्छु भन्ने किसिमको नभएर, बाबु उनले भनेको कुरा ठिक कुरा हो, तिमी आफूलाई उनले दुर्भागा शब्द प्रयोग गरेकी छन्। यो दुर्भागा माने अभागिनी भन्नु पर्यो। त्यसको कोखबाट पैदा भएको हुनाले तिमीले त्यहीँ पिताजीको काखमा पनि रहन पाएनौ। ठिक छ, उनले व्यङ्ग्य गरे पनि उनले साँचो कुरा गरिन्, किनभने भगवान्लाई खुसी नपारिकन त्यो उत्तम पद प्राप्त गर्न सकिँदैन, तिमी पनि त्यसै गर भनेर भनिन् उनले। त्यो 5 वर्षको बालक ध्रुवको मनमा लाग्यो कि अब भगवान्लाई खुसी पार्नु पर्ने रहेछ भनेर उनी आमासित बिदावारी भएर घरबाट निस्किन्छन्। जाँदैछन्, कहाँ जाने के गर्ने के पत्तो छैन, निस्कियो उनी। यो घटना नारदजीले थाहा पाए र त्यसै थाहा पाएको हुनाले नारदजी उनको अगाडि उनी जाँदै थिए जुन बाटोमा त्यसको अगाडि देखा परेर भने के भने, ओहो क्षत्रिय दायाद, हे क्षत्रिय कुलमा जन्मिएका ध्रुव, तिम्रो उमेर अहिले भर्खर 5 वर्षको छ। त्यसो भएको हुनाले तिमीलाई के सम्मान, के दुर्नाम, के निन्दा, के प्रशंसा त्यस्तो कुरो छैन। हेर, भगवान्लाई खुसी पार्नु त्यसो छैन। म यो उमेरको भइसकेँ, प्रयास गर्दा गर्दा पनि मैले पनि त्यति दर्शन पाइसकेका छैन। तिमीलाई फर्कैन घरमा म पुर्याइदिन्छु, पछि ठुलो भएपछि प्रयास गरौँला, केही छैन भन्दा ध्रुवले के भने होइन ऋषिवर, मलाई त भगवान्लाई खुसी नपारिकन फर्कने इच्छा छैन। म जसरी हुन्छ भगवान्लाई खुसी पार्ने प्रयास गर्छु भनेर उनले भनेपछि नारदजीले भने, यो बालक चाहिँ नि आफ्नो निर्णयमा दृढ रहेछ, अब यसलाई केही मार्ग प्रदर्शन गर्नु पर्यो भनेर उनले भगवान् कस्तो हुनुहुन्छ, भगवान्को स्वरूप कस्तो छ, कहाँ बसेर उपासना गर्ने, के गरी गर्ने भन्ने कुराको उपदेश उनले गरे। हेर, भगवान् शङ्खचक्र गदा पद्म धारण गर्नुभएको, वनमाला कौस्तुभ मणि
मकराकृति कुण्डल र त्यसपछि नवरत्नवाला यो श्रीपेद शिरमा लगाएको पीताम्बरधारी अत्यन्त सुन्दर हुनुहुन्छ। अब कहाँ बसेर उपासना आराधना गर्ने भन्दा भगवान कृष्णको प्रसिद्ध क्षेत्र जन्मस्थान मथुरा अन्तर्गत वृन्दावन, त्यहाँ पनि विभिन्न नाम गरेका स्थान प्रसिद्ध छन्। वंशीवट, मधुवन, बर्साना आदि। तीमध्येमा स्थान मधुवन नाम गरेको जो स्थान छ यमुनाको किनारमा, त्यहाँ बसेर तिमी उपासना आराधना गर। तिम्रो उपासनाको स्वरूप जस्तो होला त्यही अनुसार भगवानले दर्शन दिनुहुनेछ भनेर नारदजीले यति भने र त्यहाँबाट ध्रुव अगाडि बढे। यतापट्टि दरबारको स्थिति के भयो भने त्यो कुरा हल्ली खल्ली भएर ध्रुव घरबाट निस्केरे भन्ने सुनेपछि राजा अत्यन्त चिन्तित बने। धिक्कार, काखमा बस्न खोजेको छोरालाई मैले काखमा लिन सकिनँ। यो कान्छी रानीले गर्दाखेरिमा बिचरा घरबाट निस्केर गयो। त्यो 5 वर्षको उमेर के होला, कुनै जन्तुको फेला पर्ने हो कि कुनै ठाउँमा आत्महत्या गर्ने हो कि के गर्ने होला भनेर उनी बडो चिन्तित भएर रहेका थिए। नारदजी त्यहाँबाट सोझै उनी कहाँ पुगे र भने के भने, राजन तिमीले चिन्ता गर्नु पर्दैन, तिम्रो छोरो आफ्नो निश्चयमा दृढ छन्। उनलाई उपासना आराधना कसरी गर्ने भन्ने कुरा मैले निर्देशन गरेँ। चिन्ता नल्याऊ, सबैले मान्ने भएर उनी फर्कनेछन् भनेर यता राजालाई आश्वस्त पारे। ध्रुव पुगे मधुवनमा। मधुवनमा पुगिसकेपछि उनले भगवानको उपासना आराधना गर्ने क्रम सुरु गरे। खाने के भन्दाखेरिमा 3 दिनमा कपित्थ वज्रासन 3 दिनमा बैर कैफ जस्ता किसिमका फल खाएर उपासनामा उनी रहे। एक गोडाले टेकेर पट्टर कसेर उनी बसे। पहिलो महिना त्यसरी बित्यो। दोस्रो महिनामा दोस्रो महिनामा गएर 6 दिनमा यो खाद्य वनमा पनि खान हुने किसिमका निगुरो जस्ता किसिमका घाँस पदार्थ त्यो खाएर बिताए उनले। तेस्रो महिनामा गएपछि 9 दिनमा जलपान गरेर उपासनानिष्ठ बने उनी। चौथो महिनामा पुगिसकेपछि वायु मात्रै भक्षण गरेर वायु पिउनी गरेर बिताए भने 5औं र 6औं महिनामा पुगेपछि 2 आँखा पट्टर कसेर उनी उपासनानिष्ठ भएर रहे। यसरी उपासनानिष्ठ भएर रहँदाखेरिमा अब पछिल्लो महिनाको अन्त्यतिर पुगेपछि त देवतादेखि लिएर मानवसम्मको श्वास प्रश्वास रोकियो। श्वास फरै नसक्ने भइयो। के हो होला यो भनेर बडो चिन्तित बनेर सबै चाहिँ ब्रह्माजीको शरणमा भगवानको शरणमा पुगे। प्रभु, हामी त श्वास फेर्न नसक्ने भयौँ, के भयो होला यो स्थिति बुझिदिनु पर्यो। हजुरबाहेक हाम्रो रक्षक कोही छैन भनेपछि भगवानले हाँसेर भन्नुभयो, एउटा हठी बालक मेरो उपासनामा स्थित छ। उनले श्वास रोकेर उपासना गरेको हुनाले तिमीहरूको श्वास रोकिएको हो। म त्यसको उपाय गर्छु चाँडै, चिन्ता नगर भनेर भगवान त्यसपछि गरुडमा आरूढ भएर उनी जुन थानमा तपस्या गरिराखेका थिए मधुवनको क्षेत्रमा, त्यही भगवान पुग्नुभयो। भगवान आएको उनले थाहा पाएनन्। उनको हृदयमा भगवानको त्यही चतुर्बाहु रूपको ध्यानमा उनी मग्न थिए। भगवानले आफ्नो स्वरूप खिच्नुभयो। त्यसपछि एकाएक त्यो स्वरूप हरायो।
ध्रुवको आँखा खुल्यो, आफूले जस्तो ध्यान गरे हो त्यही रूप भगवानको देखेपछि अब एउटा अप्रत्याशित रूपमा भगवानको त्यो स्वरूप दर्शेपछि उनले के भन्ने होला, आँखाले पिउने हो कि, हातले छुने हो कि, अङ्कमाल गर्ने हो कि, पाउमा पर्ने हो कि, उनलाई केही थाहा भएन। भगवानले त्यो असमञ्जस स्थिति थाहा पाउनु भएर यसो आफ्नो पाञ्चजन्य सङ्ख्या दिन्छ, त्यसले गालामा यसो छोइदिनु भएको थियो। त्यसै छोइदिएपछि ध्रुवजीलाई चाहिँ करेन्ट लाए जस्तो भगवानको पर्सबाट यसरी स्फुरण भयो बुद्धि, सबै इन्द्रियमा त्यस किसिमको जागरण आयो। त्यसपछि मुखबाट उनको स्तुतिधारा बहन्छ। यस स्तुतिधारालाई ध्रुवस्तुति भन्छन्। त्यसको पाठ गरेपछि यहाँहरू समक्ष संक्षिप्त अर्थ पनि प्रस्तुत गरिनेछ। यो चतुर्थ स्कन्धको 9औं अध्याय हो। ध्रुव भन्छन्, यन्तप्रवेशोवाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरस्वधाम्ना अन्यां सहस्रचरणं श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। एकस्तमेव भगवन् नितमात्मसहित्या मायाख्यवो रुगुणया महताद्यशेषं सृष्ट्वान्वेषु पुरुषस्ततः सद्गुणेषु नानैवदार्षु विभावसुमतविभासै तद्दत्तया विनयेत पतष्टविश्वं सुप्तप्रबुद्धैव नाथ भवत्प्रपन्नः तस्यापवर्गशरणं तव पादमूलं विस्मर्यते कृतपिता कथमार्तबन्धो नूनं विमुष्टवतयस्तव मायाते यत्त्वं भवाप्यविमोक्षणमन्यहेतो अर्चन्ति कल्पकतरं गुणपूर्वभोग्य मिच्छन्ति यत्फलसजं नरैवेन्द्रिणां यादिर्वृत्तिस्तोन्वितं तव पादपद्म ध्यानात् भवज्जनकथा श्रवणेन वास्यात् सा ब्रह्मणि सुमयिमन्यपि नाथमाभूत् किं त्वं प्रकाशरीतात् पततां विमानात् भक्तिं मुहुः प्रभवतां त्वयि प्रसङ्गो भूयादनन्तमहतामलाशयानां यनञ्जस्वर्पणमरूपशनं भवाब्धिं निश्चय भवद्गुणकथामृतपानमत्तः त्यनः स्मरन्ते तितरां प्रेमी समर्थ्यं यत्सन्नतः सुतसुरीर्गृहीतदाराः यत्त्वब्जनाम भवदीयपदारविन्द सौगन्धलुब्धहृदयेषु कृतप्रसङ्गाः तिर्यङ्नगाद्विसरे सर्वदेवदैत्य वर्त्यादिभिः परिचितं सदसद्विशेषं रूपं थविष्टभजते महदाद्यनेकं नातः परं वेद्विन्न यत्र वादः कल्पन्त एतदखिलं जठरेण गृह्णन् शेते पुमान् स्वदिगनन्तसकस्तदङ्के यन्नाभिसिन्धुरः काञ्चन लोकपद्म गर्भे दिमान् भगवते प्रणतोऽस्तु तस्मै त्वमनित्यमुक्तपरिशुद्ध विबुद्धात्मा कुटस्थ आदिपुरुषो भगवं तदीशः यद्बुद्धिवस्तुतमखण्डितया स्वदृष्ट्या द्रष्टास्यतावधिमखो व्यतिरिक्तास्ते यस्मिन् विरुद्धगतयो हेन सम्पतन्ते विद्यादयो विविधशक्तय आनुभूर्यात् तद्ब्रह्म विश्वभावमेकमनेकमाद्य मानन्दमात्रमविकारमहं प्रबद्धे सत्याशिषो हि भगवं तव पादपद्म मार्षिस्तथानुवजतो पुरुषार्थमूर्ते अप्येव मर्य भगवन् परिपादिदीनान् भास्रे वत्समनुग्रहकातुरस्मान्। स्तुति यति हो। यसको संक्षिप्त भाव प्रस्तुत हुन्छ। ध्रुव के भन्छन् भने योऽन्तःप्रविश्यवाचमिमां प्रसुप्तां सञ्जीवयति। जुन भगवानको कृपा प्रसाद प्राप्त गरेपछि मेरो बुद्धिमा यस्तो किसिमको जागरण आयो, इन्द्रियहरूमा पनि यस्तो किसिमको तागत आयो, जसले गर्दाखेरिमा म चाहिँ अब हजुरको स्तुति गर्न तयार छु भएको छु। अन्यम सहस्र चरण सर्वणात्वगादीन्, सबै इन्द्रियमा
किसिमको नयाँपन, जागृतपन, सत्वगुण प्रधान भयो त्यो कुरा। त्यसो भएको हुनाले भगवान् हजुरको कृपा प्रसादले म यो स्थितिमा पुगेको छु। अहिले हजुर कस्तो हुनुहुन्छ भन्ने यो संसार सृष्टि गरेर अब यसरी फिजिनुहुन्छ जसरी इन्धन दाउरामा प्रत्येकमा रगड्यो भने अग्नि प्रकट हुन्छ भन्ने प्रसिद्धि छ। त्यो अर्डे मन्थन गरेर निकालिन्छ अग्नि भने जस्तै सृष्टान विश्व पुरुष नानेव दारसु विवाह वसुमती विवासी, जसरी प्रत्येक रुखमा दाउरामा अग्नि प्रकट हुन्छ, फिजिन्छ, त्यस्तै हजुर पनि यो संसारमा त्यसै गरी सर्वत्र व्याप्त हुनुहुन्छ। भगवान् सर्वव्यापी हुनुहुन्छ भन्ने चाहिँ प्रसिद्धि छ भएको हुनाले त्यसै गरी हजुर पनि सर्वत्र व्याप्त हुनुहुन्छ। नूनम विमुष्टमतयस्तव मायाते त्वं भवाप्ये विवक्षण मन्य अर्थन्ति। भगवान् हजुरको उपासना आराधना धेरै गर्छन्, तर के भने कतिपय चाहिँ नि विषय प्राप्ति निरन्तर दानवहरूको यस्तो प्रसिद्धि छ। म सबैको मान्ने गुन्ने भनौँ, सबैलाई बस गर्ने भनौँ भन्ने किसिमको माग्दछन् भने कतिपय चाहिँ नि विषय सम्बन्धी कुरा पनि प्राप्त गर्दछन्। तर उनी के भन्छन् भने अर्थन्ति कल्पकतरम कणोपभोग्य। भगवान् विषय भोग जुन छ नि, इन्द्रियहरूका आँखाले देख्ने कुरा, कानले सुन्ने कुरा, जिब्राले स्वाद लिने कुरा, त्यो त उपासना आराधना गर्ने व्यक्ति मात्रै नभएर नरक पर्ने व्यक्तिले पनि भोग गर्नु पाउँछ। त्यस भएको हुनाले त्यसरी उपासना आराधना गरेर दर्शन प्राप्त गरिसकेपछि, कृपा प्रसाद प्राप्त गरिसकेपछि विषय सम्बन्धी भोग गर्नेवाला माग्नेवाला जुन छन् त्यो त अभागी ठहर्नुपर्छ भनेर उनी भन्छन्। अब हजुरको उपासना आराधना र सांसारिक पद पदार्थ प्राप्तिमा फरक के छ भन्दा या निर्वृत्ति स्तनुभृतम तदुपाद पद्म मासिस तथा अनुभवत पुरुषार्थम वर्ते अप्येव मर्य भगवान् परिपादिनम वासय वसक मनुकुल कातुरस्मान। हजुरको उपासना आराधना गर्दा त्यसबाट मिल्ने जो प्रसाद छ त्यो ब्रह्मलोकमा, जसलाई उत्तम लोक भनेर भनिन्छ, त्यो ब्रह्मलोकमा पनि प्राप्त हुँदैन। त्यो कुरा स्वर्गको यस भूतलमा स्वर्गमा मात्रै के भन्नु, त्योभन्दा माथिल्लो तलको पनि हुँदैन। हजुरको उपासना आराधनाको प्रतिफल त्यस्तो हुन्छ। अब जहाँसम्म चाहनाको कुरा छ, म के कुरा चाहन्छु भन्दा भक्ति मुहु प्रभातम तैमै प्रसङ्ग। भगवान् यद्यपि कर्म ज्ञान पनि आफ्नो रूपमा प्रसिद्ध छन्, यिनीहरूको पनि अनुसरण गरिन्छ, तर भक्तिलाई चाहिँ नि श्रीमद् भागवतमा उम्दामा हार मानिएको छ। त्यही भक्तिमा मान्दछ। भक्ति मुहु प्रवर्तम तैमै प्रसङ्ग। एनान्जस्वर वर्णन किनभने भक्ति प्राप्त गर्न सक्यो भने भवावधिम निश्चय भगवत गुण कथामृत पाउनुमत्त। त्यो भक्तिबाट हजुरको गुणानुवाद कथा श्रवणबाट यो संसार पार पुर्नका निमित्त डुङ्गाको रूपमा त्यसले सहयोग गर्दछ। त्यस भएको हुनाले भक्त्या तुलनीय अशक्य भगवान् गीता आदिमा पनि भन्नुभएको छ। अनन्य भक्तिबाट भगवान् प्राप्त हुनुहुन्छ भन्ने कुरा उनी पनि त्यसै गरी भक्ति प्राप्त गरौँ भन्दछन् भने तेन स्मरन्ते तराम प्रेमी समर्थ्यम यसान सुत सूर्य गृहद्वारा। संसारको स्थिति व्यक्ति उमेर भएपछि बिहा गर्ने, सन्तान जन्माउने, जागिर खाने, जीवनका विभिन्न क्षेत्रमा लाग्दछन् र व्यक्तिको आकर्षण तिनीहरूप्रति हुन्छ, परिवारप्रति, सन्तानप्रति या आदि किसिमको कुरा। तर के भने भगवान् हजुरको उपासना आराधना र
त्यो संसारिक पद पदार्थको प्राप्तिबाट हुने जो सुख छ नि, त्यो त निम्नभन्दा निम्न। कुकुरका पनि सन्तान हुन्छन्, सुँगुरका पनि सन्तान हुन्छन्। तिनीहरूलाई माया गर्ने कुरा उनीहरूको पनि हुन्छ। तिनीहरूलाई खुवाउने कुरा पशुपक्षी सबैले गर्दछन्। त्यस भएको हुनाले भगवान् हजुरको उपासना आराधना ती सबैभन्दा उत्तम खालको हुन्छ, जोसित अरूको तुलना हुन सक्दैन। अब अगाडि पनि के भन्छन् भने, तिर्यङ नगर दिवसरी सेव दैत्य मर्त्यादिवि परितन सतत विशेषम रूपम थयेष मजते मर्दा दिनेकम न त परम परम वेदिनेक नयत्रवाद। यो संसारमा भएका जीव जन्तुदेखि लिएर पृथ्वी जल तेज वायुकाश सबै कसको स्वरूप भन्दा भगवानको विराट नगर, विराट स्वरूप अन्तर्गत सबै पर्दछ। त्यस भएको हुनाले पशु देखे पनि, पक्षी देखे पनि, मानिस देखे पनि, भूतल देखे पनि, जल देखे पनि यी बाहिर बाहिर स्वरूप चाहिँ त देखिन्छ, थाहा पाइन्छ। तर हजुरको अन्तर्वर्ती जो यथार्थ स्वरूप छ त्यो चाहिँ त अरूले मात्रै, मैले पनि थाहा पाएको छैन प्रभु भन्छन्। न त परम परम वेद्ने नयत्रवाद। हजुरको स्वरूप चाहिँ त्यति माथिको छ कि सबैको अन्तर्वर्ती अन्तर्यामी रूपमा विद्यमान छ। भगवान् हजुरबाट पैदा भएको संसार जुन छ नि, जलचर थरचर नवचरवाला कहाँ जान्छ भन्दा विद्वानहरू भन्छन् त्यो हजुरमै गएर समाहित हुन्छ पछि प्रलयकालमा। त्यसरी समाहित भएपछि हजुर के रूपमा यन्ना कल्पन्त एत दखिलम जठैर्य गण्डन सेते पुमान। सबै संसार आफूमै विलीन गरेर हजुर कसरी रहनुहुन्छ अरे भने, सेते पुमान सोचेको यन्नाभि सिन्धु रहन्छ त्यहाँ शेषमा हजुर शयन गर्नुहुन्छ। हजुरको नाभिबाट संसार रूपी कमल पैदा हुन्छ। त्यसरी पैदा हुने स्वरूप हजुर नै हो भनेर सबैको आधारभूत हजुर हुनुहुन्छ भन्ने कुरा यहाँ ध्रुव बताउँदछन्। र हजुर के रूपमा हुनुहुन्छ भन्दा तम नित्य मुक्त परिशुद्ध विबुद्ध आत्मा। यहाँ बाहिरी रूपमा मात्रै नभएर अन्तर्वर्ती रूप पनि ध्रुवले साक्षात् गरेका छन् भगवानको। त्यस भएको हुनाले हजुर चाहिँ नि यद्यपि जीवात्मा हजुरकै स्वरूप हो, मै वंश जीव लोके भनेर भगवान्ले भन्नुभएको छ। तर उसमा भएको ज्ञान र भगवानमा भएको स्वरूप ज्ञानको आकाश जमिन फरक छ। हजुर नित्य मुक्त परिशुद्ध विबुद्ध आत्मा, नित्य हुनुहुन्छ, विशुद्ध हुनुहुन्छ, आत्मस्वरूप हुनुहुन्छ र कुटस्थ पनि हुनुहुन्छ। सधैँ एकनाश रहने भएको हुनाले कुटस्थ भन्छन् भगवान्लाई। त्यस भएको हुनाले अरूसित हजुरको तुलना हुँदैन। हजुर त्यस्तो किसिमको उत्तम भन्दा उत्तम स्थितिमा रहनु भएको छ। यसमा विरुद्ध कतयो हेनि सम्पतन्ति विद्यादयो विविध शक्ति अनुपूर्वात। भगवान् विद्या अविद्या माया यी आदि सबै गुण छन्, त्यसको पनि मूल आधार त हजुर नै हो। तर भए पनि जीवले अरूले हजुरको मूल स्वरूप जुन छ त्यसलाई थाहा पाउन सक्दैन। त्यो त अचिन्त्य अतर्क्य रूपमा विद्यमान छ। भगवानको स्वभाव कस्तो छ भन्दा उनी के भन्छन् भने, सत्याशिषोय भगवान् तौ पाद पद्म मासिस तथा नभजता पुरुषार्थम अर्थै अप्येव मैले भगवान् परिपादिदिनन्। सत्य आनन्द यी सबै स्वरूप भएको हजुरको जो स्वरूप छ त्यो सबै प्राणीप्रति दयालु छ, उपकारक छ। त्यस भएको हुनाले हजुरको त्यो स्वरूपले हजुर सबैप्रति भगवान् दया गर्नुहुन्छ। कसरी दया गर्नुहुन्छ भन्ने कुरामा उनी उदाहरण दिन्छन्।
पशुको पनि सन्तान हुन्छन्, गाईको पनि हुन्छ, भैँसीको पनि हुन्छ, अरू किसिमका जीवको पनि हुन्छ। तर तिनमा गाईको प्रेम चाहिँ नै आफ्नो बाछाप्रति उत्तम मानिएको छ। त्यसो भएको हुनाले अप्य मरे भगवान् परिपाति दिनन् बाँच्ने वत्सको गर्दा जसरी गाईले आफ्नो बाछाप्रति प्रेम गर्छ, दुध खुवाएर बढाउने हुर्काउने काम गर्छ, त्यसै प्रकारको सबैलाई प्रति दया गर्ने काम हजुर गर्नुहुन्छ। त्यसैले भगवान् सबैलाई प्राप्त छ भन्दा प्राप्त छ, तर व्यक्ति कतातिर फर्किया छ, संसारतिर फर्किया छ, विषयतिर फर्किया छ। संसार प्राप्तिका निमित्त ठुलो पद, धन, नाश हुनेवाला, अग्लो घर जस्ता किसिमका कुरामा व्यक्तिको आकर्षण छ भएको हुनाले मात्रै प्राप्त नभएको हो। त्यताबाट मोडिएर भगवान्तिर लागेपछि हजुरको कृपा प्रसाद प्राप्त हुन्छ भन्ने कुरामा म पनि प्रमाण भएँ। मोटामोटी अरूलाई पनि त्यो कुरा प्राप्त हुन्छ भनेर यसरी ध्रुवले गरेको स्तुति सुनेर भगवान् बडो प्रसन्न हुनुहुन्छ र भन्नुहुन्छ के भने, क्षत्रिय बालक ध्रुव, तिमी चाहिँ किन आएका छौ मेरो उपासना आराधना गर्ने भन्ने कुरा मैले बुझेको छु। वेदाहं ते गवसितम हृदय राजन्य बालक, हे राजन्य बालक, हे क्षत्रिय कुमार राजपुत्र, तिमी कसरी आएका छौ भन्ने कुरा थाहा पाएको छु। अब त्यो थाहा पाएपछि म त्यही कुरा तिमीलाई दिन्छु। तत्प्रयच्छामि भद्रन्ते दुरापमै सुब्रत, अरूले प्राप्त गर्न नसकेको त्यस्तो कुरा म तिमीलाई प्रदान गर्दछु। तिमी चाहिँ यस भूतलमा 36,000 वर्षमा राज्य गर्नेछौ। त्यसपछि तिमीलाई अन्तरिक्षमा, आकाशमा त्यस्तो स्थानमा प्रदान गर्दछु जसलाई ज्योतिष चक्र भनिन्छ, जसको सबै ग्रहहरू, नवग्रह जो प्रसिद्ध छन् त्यसभन्दा बाहेकका सारा ग्रहहरू जसलाई प्रदक्षिणा गर्दछन्, त्यो ज्योतिष चक्र, जुन स्थान अहिलेसम्म कसरी प्राप्त गरेका छैन, त्यो स्थान तिमीलाई प्रदान गर्दछु। यसको विस्तृत वर्णन 5औं स्कन्धमा आउँछ, ज्योतिष चक्र त के हो भन्ने कुरा। र अन्त्यमा तिमीले धेरै लोक प्राप्त गर्नेछु भनेर अब अहिले म जान्छु भनेर भगवान्ले त्यो भनेर भगवान् सभामा सवारी हुन्छ। ध्रुवलाई त्यो वर प्राप्त भइसकेपछि उनी फर्कने क्रममा अगाडि बढ्दछन् र अलिकति उनको चित्त बुझ भएन, किनभने भगवान् कल्पवृक्ष जस्तो जे चाह्यो त्यही दिने, त्यस्तो भगवान्को दर्शन प्राप्त भएको बेलामा मैले परम पद प्राप्त गरौँ अहिले नै भनेर भन्नुपर्ने, तर म ती सांसारिक पद पदार्थ राज्य गर्ने स्थिति प्राप्त गर्नेमा चित्त बुझाएँ। त्यसो भएको हुनाले उनलाई अलिकति चित्त बुझेन। भगवान्को उपासना आराधना कस्तो स्थितिमा गरिन्छ भन्ने कुरा भगवान्ले गीतामा बताउनु भएको छ। आर्तो जिज्ञासु अर्थार्थे, पीडित बनो व्यक्ति संसारमा विभिन्न घटना विषयले गर्दा ज्यादा पीडित बन्छ। जस्तो गजेन्द्रको उदाहरण दिएको छ 8औं स्कन्धमा, जस्तो प्रकारको भारी सभामा आफूलाई बेइज्जत पार्न आँटेको बेलाको द्रौपदीको स्वरूप छ। यस्ता यस्ता किसिमका पीडित अवस्था भनिन्छन् र त्यो आर्त, त्यसलाई आर्त भन्छन्। अर्को त्यस्ता नै उपासना गर्छ अरे। द्रौपदीले पनि सकभर आफैले जोगिने प्रयास गरिन्, साडी खिच्न लागेका बेला टोकेर पनि त्यसलाई अडाउने प्रयास गरिन्, केही नलागेपछि अनि भगवान्को कृष्णद्वारकावासिन भनेकी छन्। त्यस्तै प्रकारको गजेन्द्रले पनि भगवान्को पीडित भनेपछि पहिला आफै नै प्रयास गर्यो, आफ्ना परिजनले पनि सहायता गरे, तर अन्त्यमा भगवान्को शरण परेका छन् भने
जब लगा गजबल अपनो गर्थ्यो नेक सरे नही काम भनेर भक्तहरूले गाएका छन्। हात्तीले प्रयास गर्दाखेरि पनि नसकेपछि अनि भगवान्को शरण परेको भन्ने कुरा। अर्को चाहिँ नि जिज्ञासु, भगवान्को स्वरूप के कस्तो होला भनेर जिज्ञासा राख्ने व्यक्तिवाला जिज्ञासु। अर्को अर्थार्थी, संसारी पद पदार्थ। र अर्को चौथो चाहिँ नि ज्ञानी। ज्ञानी भक्तहरूले भगवान्को भजन आराधना गर्छन्, उद्धव जस्ता, नारद जस्ता किसिमका कुरा। अब म अर्थार्थी जस्तो किसिमको भएको छु अहिले गर्दै भन्ने उनीहरूलाई लाग्छ, उनी फर्किन्छन्। यो कुरा राजा कहाँ खबर पुग्छ, जान्ने मान्छेले पुर्याउँछन्। सरकार, हजुरको पुत्र त भगवान्लाई रिझाएर फर्कँदै हुनुहुन्छ भनेपछि राजाको खुसीको सीमा रहँदैन। उनको स्वागत सत्कारका निमित्त हात्ती घोडा, बाटोको सरसफाइ, सेचन, सारा कुरा गर्न उनी अराउँछन्। त्यो अनुसार ध्रुवलाई लिनका निमित्त दुवै माताजीहरू, राजा पनि अब सवारीमा चढेर पुग्दछन् बाटैमा लिनका निमित्त। ध्रुवलाई देखेपछि अब उनको खुसीको सीमा रहँदैन। उनी पनि पिताजीको पाउमा पर्छन् गएर, र दुवै आमाको पनि पाउमा पर्छन्। बडो स्वागत सत्कारका साथमा कस्तो सौभाग्यको कुरा, मेरो छोराले भगवान्लाई खुसी पार्न सक्यौ, मैले यो उमेर भएर पनि त्यसरी भगवान्लाई खुसी पार्न सकेका छैन भनेर राजालाई लाग्दछ। र भित्र प्रवेश गराइन्छ स्वागत सत्कारका साथमा। र अब सर्वत्र खुसी हुन्छ, राज्यमा पनि बढी खुसी हुन्छ। भनिया के छ भने भगवान् अनुकूल भएपछि प्रतिकूल कोही हुँदैन। त्यसै हुनाले कुन शत्रु कुन मित्र भन्ने कुरा बाँकी नै रहँदैन। भगवत उपासना आराधना त्यस्तो खालको हुन्छ। र राजाले चाहिँ उनको प्रशंसा गर्छन्, बाबु तिमीले मेरो कुलको उद्धार गर्यौ, मेरो पनि उद्धार हुने किसिमको तिथिमा तिमी जस्तो पुत्र पैदा गरेका मलाई त्यो सन्तोष छ। त्यही प्रकारको भन्छन्। यहाँ सुनितको त कुरै भएन। सुनितिले पनि उनप्रति आफूले पहिला बाघ बाण प्रयोग गरेकोमा पश्चाताप मान्दै, बाबु तिमीले भगवान्को खुसी पार्यौ, तिमीलाई धन्यवाद छ भनेर भन्दाखेरि ध्रुव के भन्छन्, माताजी हजुरले त्यो वचन प्रयोग नगरेका भए म भगवान्को उपासना आराधनामा त जान थिएन भएर हजुरको गुण बिर्सिसक्नु छैन भन्छन्। उनको प्रशंसा गर्छन्। आफै आमाको त कुरै भएन। अब यसरी दिन बित्दै जाँदा राजाले आफूलाई उमेर गएको र सधैँ यही विषय भोग गरेर रहनु ठिक नलागेर उनी ध्रुवलाई उत्तराधिकार प्रदान गरेर उनी वनतिर लाग्दछन् उपासना आराधनाका निमित्त। यसरी भागवतमा भएका स्तुतिहरूमा यो ध्रुव स्तुति, ध्रुव प्रसङ्ग उत्तानपादको अत्यन्त प्रसिद्ध छ। यो चतुर्थ स्कन्धको कुरा, सप्तम स्कन्धमा गएर त्यसै गरी प्रहलादको पनि प्रसङ्ग आउँछ त्यस्तै मनोरमको रूपमा। यो स्तुति भगवान्लाई, यो स्तुतिलाई गरुड ध्वज स्तुति भन्छ। भगवान्को ध्वज गरुड वाहन भएको हुनाले ध्वज पनि गरुडको नै छ भगवान्को। यो स्तुतिको उच्चारण गर्ने, सम्झना गर्ने काम गर्दा हाम्रो पनि कल्याण हुन्छ। यस कुरालाई स्वीकार गरेर यो स्तुतिलाई बेला बेलामा सक्नेले पाठ गर्ने, नभए अरूबाट सुन्ने, सम्झना मात्रै गरे पनि हुन्छ। यही प्रसङ्गलाई आज यति नै प्रस्तुत गरेर बाँकी फेरि अर्को प्रसङ्ग प्रस्तुत गरौँला। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः शङ्कर्षणाय च। हरि ओम तत्सत्।